र साथीहरु आजको यस भिडियोमा मैले तपाईहरुलाई जावास्क्रिप्टमा ड्र्यागेबल डिभ अथवा ड्र्यागेबल एलिमेन्ट चाहिँ कसरी बनाउने त्यसको बारेमा बताउन गइरहेको छु। त्यसैले भिडियोलाई अन्तिमसम्म हेर्नु होला। र साथीहरु प्रोजेक्ट सुरु गर्नुभन्दा अगाडि सबैभन्दा पहिला यसको फाइनल आउटपुट हेरौं। यहाँ तपाईहरुले देख्न सक्नुहुन्छ एउटा ड्र्यागेबल डिभ छ र मैले यो डिभलाई चाहिँ यसरी मुभमेन्ट गर्न सकिरहेको छु अथवा यसरी चाहिँ मैले यसलाई ड्र्याग गर्न सकिरहेको छु। सो आजको यस भिडियोमा हामीले यही प्रोजेक्ट बनाउन गइरहेका छौं। र साथीहरु प्रोजेक्ट सुरु गर्नुभन्दा अगाडि हामीले चाहिँ यो प्रोजेक्ट कसरी बनाउने त्यसको बारेमा चाहिँ थोरै थ्योरी जानौं। र साथीहरु जब तपाईहरुले चाहिँ कुनै पनि एलिमेन्टलाई ड्र्याग गर्न चाहनुहुन्छ अथवा कुनै पनि डिभलाई तपाईले ड्र्याग गर्न चाहनुहुन्छ, तपाईहरुले सबैभन्दा पहिला के गर्नुहुन्छ भन्दाखेरि त्यो एलिमेन्टमा चाहिँ तपाईले प्रेस गर्नुहुन्छ अथवा तपाईहरुले चाहिँ माउसको बटनलाई प्रेस गर्नुहुन्छ र त्यसपछि तपाईहरुले के गर्नुहुन्छ भन्दाखेरि माउसलाई चाहिँ मुभ गर्नुहुन्छ र फाइनल्ली तपाईहरुले के गर्नुहुन्छ भन्दाखेरि माउसको जुन बटन हुन्छ त्यसलाई चाहिँ रिलिज गर्नुहुन्छ। सो तपाईले चाहिँ अब ड्र्यागेबल डिभ बनाउँदाखेरि के कुरा जान्नु पर्यो भन्दाखेरि हामीले चाहिँ सबैभन्दा पहिला त्यो डिभमा चाहिँ प्रेस गर्छौं, त्यसपछि माउसलाई चाहिँ मुभ गर्छौं र अन्तिममा हामीले के गर्छौं भन्दाखेरि माउसलाई रिलिज गर्छौं। सो ड्र्यागेबल एलिमेन्ट क्रिएट गर्दाखेरि यो तीनवटा कुरा चाहिँ परफर्म भइरहेको हुन्छ। सो हामीले चाहिँ यी तीन काम गर्न सक्यौं भने हामीले चाहिँ ड्र्यागेबल डिभ चाहिँ सजिलै गर्न सक्छौं। अब हेर्नुस् तपाईहरुले चाहिँ ड्र्यागेबल डिभ बनाउनको लागि जुन हाम्रो माउसको पोइन्टर छ नि त्यो मुभ भइरहेको छ। अब तपाईले त्यो माउसको पोइन्टरको लोकेसन चाहिँ पत्ता लगाउनु भयो भने तपाईहरुले चाहिँ यो काम सजिलैसँग गर्न सक्नुहुन्छ। अब त्यो माउसको पोजिसन चाहिँ कसरी पत्ता लगाउने यसको बारेमा चाहिँ म तपाईहरुलाई कोडिङ गर्दाखेरि नै सिकाउँछु। सो अब चाहिँ हामी डाइरेक्ट कोडिङ तर्फ लागौं। यहाँ तपाईहरुले देख्न सक्नुहुन्छ हामीसँग चाहिँ बेसिक एचटीएमएल कोड रहेको छ र मैले चाहिँ सीएसएस पनि अलरेडी नै लेखिसकेको छु। यहाँ तपाईहरुले देख्न सक्नुहुन्छ हामीसँग चाहिँ बेसिक सीएसएस कोड रहेको छ। यसमा चाहिँ मैले केही पनि गरेको छैन। यसमा चाहिँ डिस्प्ले फ्लेक्स युज गरेर मैले यो जुन डिभ छ यसलाई चाहिँ सेन्टरमा ल्याएको छु। अब चाहिँ हामी जावास्क्रिप्टको कोड गरौँ। सबैभन्दा पहिला अब हामीले यो डिभलाई सिलेक्ट गर्नु पर्यो। सो त्यही भएर मैले चाहिँ यो डिभलाई चाहिँ क्लास दिएको छु कन्टेनर। सो सबैभन्दा पहिला चाहिँ यो डिभलाई सिलेक्ट गरौँ। त्यसको लागि तपाईले के गर्नुस् भन्दाखेरि लेट डिभ इक्वल टु त्यसपछि तपाईले डकुमेन्ट डट क्वेरी सेलेक्टर, त्यसपछि तपाईले चाहिँ क्लासको नाम दिनुस् कन्टेनर। अब हेर्नुस् त्यसपछि तपाईले कुनै पनि एलिमेन्टलाई ड्र्याग गर्नको लागि सबैभन्दा पहिले तपाईले चाहिँ त्यो एलिमेन्टमा चाहिँ प्रेस गर्नुहुन्छ अथवा तपाईले चाहिँ माउसको जुन बटन हुन्छ त्यसलाई डाउन गर्नुहुन्छ। सो सबैभन्दा पहिले तपाईले के गर्नु पर्यो भन्दाखेरि डिभ डट एड इभेन्ट लिस्नर, त्यसपछि यसमा चाहिँ तपाईले माउस डाउन गर्दाखेरि माउस डाउन, सो माउस डाउन गर्दाखेरि तपाईले चाहिँ एउटा फंक्सन कल गर्नुस् हैन। तपाईले फंक्सन चाहिँ यही पनि बनाउन सक्नुहुन्छ। त्यसपछि तपाईले यो फंक्सन भित्र के गर्नुस् भन्दाखेरि फेरि अर्को तपाईले माउसको इभेन्ट कल गर्नुस्। किन भन्दाखेरि जब तपाईले चाहिँ त्यसमा प्रेस गर्नुहुन्छ त्यसपछि तपाईले चाहिँ माउसलाई मुभ गर्नुहुन्छ ड्र्यागेबल डिभ बनाउनको लागि। सो सबैभन्दा पहिला अब हामीले चाहिँ माउस मुभमेन्टको चाहिँ के गर्नु पर्यो भन्दाखेरि इभेन्ट लिस्नर लगाउनु पर्यो। त्यसपछि तपाईले के गर्नुस् भन्दाखेरि डकुमेन्ट लेख्नुस्, त्यसपछि तपाईले डकुमेन्ट डट त्यसपछि एड इभेन्ट लिस्नर, त्यसपछि यहाँ चाहिँ के गर्नुस् भन्दाखेरि माउस मुभ भनेर राख्नुस्, माउस मुभ MOUSE मुभ। अब त्यसपछि तपाईले यहाँ चाहिँ एउटा अर्को फंक्सन कल गर्नुस्, त्यसको नाम चाहिँ मैले ड्र्याग भनेर दिएँ। अब त्यसपछि मैले यहाँ चाहिँ डकुमेन्ट किन गरिरहेको छु, डकुमेन्ट डट एड इभेन्ट लिस्नर किन गरिरहेको छु भन्दाखेरि तपाईले चाहिँ माउसलाई मुभ गर्दाखेरि चाहिँ पुरै इन्टायर डकुमेन्टमा मुभ गर्नुहुन्छ। त्यही भएर यहाँ चाहिँ डकुमेन्ट गरिरहेको छु। अब त्यसपछि तपाईहरुले के गर्नुस् भन्दाखेरि जुन हाम्रो ड्र्याग भन्ने फंक्सन छ यसलाई चाहिँ डिफाइन गर्नुस्। सो फंक्सन ड्र्याग। अब त्यसपछि यहाँ भित्र हेर्नुस् है। अब हामीले चाहिँ के पत्ता लगाउनु पर्छ भन्दाखेरि जुन हाम्रो माउसको पोइन्टर छ नि त्यसको पोजिसन कहाँ छ हामीले त्यो पत्ता लगाउन सक्यौं भने चाहिँ के हुन्छ भन्दाखेरि हामीले ड्र्यागेबल डिभ चाहिँ क्रिएट गर्न सक्छौं। अब त्यो पोजिसन कसरी पत्ता लगाउने, त्यो पोजिसन पत्ता लगाउनको लागि तपाईले के गर्नुस् भन्दाखेरि सबैभन्दा पहिला तपाईले यहाँ चाहिँ एउटा आर्गुमेन्ट लिनुस्, त्यसपछि के गर्नुस् भन्दाखेरि तपाईले कन्सोल डट लग त्यो ई लाई चाहिँ तपाईले प्रिन्ट गर्नुस्। त्यसपछि अब तपाईले यहाँ चाहिँ कन्सोल ओपन गर्नुस्। अब त्यसपछि तपाईले यसमा के गर्नुस् भन्दाखेरि माउस डाउन गर्नुस्, माउस डाउन गर्नुस्। यहाँ तपाईले देख्न सक्नुहुन्छ हाम्रो चाहिँ माउस इभेन्ट आएको छ। अब त्यसपछि तपाईले यसमा चाहिँ के गर्नुस् सानो आइकन छ यसमा क्लिक गर्नुस्। त्यसपछि तपाईले यहाँ चाहिँ अब हेर्नु भयो भने यहाँ चाहिँ एउटा प्रोपर्टी छ हामीसँग चाहिँ क्लाइन्ट एक्स र त्यसैगरी क्लाइन्ट वाइ भन्ने। सो हामीले चाहिँ क्लाइन्ट एक्स र क्लाइन्ट वाइ लाई चाहिँ युज गरेर के गर्न सक्छौं भन्दाखेरि माउसको पोजिसनलाई पत्ता लगाउन सक्छौं। सो अब हामीले चाहिँ यही युज गर्छौं। अब हेर्नुस् यो क्लाइन्ट एक्स र क्लाइन्ट वाइ ले कसरी काम गर्छ भन्दाखेरि अहिले यहाँ तपाईले देख्न सक्नुहुन्छ हामीसँग चाहिँ करेन्ट भिजिबल विन्डो भनेको यति छ। सो क्लाइन्ट एक्स ले के गर्छ भन्दाखेरि यहाँबाट नाप्छ। सो यहाँबाट चाहिँ पोजिसन नाप्न सुरु गर्छ र माथिको चाहिँ यहाँबाट नाप्न सुरु गर्छ। अब मैले यो विन्डोलाई चाहिँ एक्सपान्ड गरे भने अब क्लाइन्ट एक्स ले के गर्छ भन्दाखेरि यहाँबाट चाहिँ हाम्रो नाप्न सुरु गर्छ, त्यसैगरी माथिको चाहिँ यहीँबाट नै नाप्न सुरु गर्छ। सो क्लाइन्ट एक्स ले के गर्छ भन्दाखेरि तपाईको जुन करेन्ट विन्डो छ सो त्यहाँबाट चाहिँ के गर्छ भन्दाखेरि पोजिसन नाप्छ।
त्यसैगरी तपाईहरुले चाहिँ स्क्रिन एक्स स्क्रिन वाइ लाई पनि युज गर्न सक्नुहुन्छ र अर्को चाहिँ तपाईहरुले पेज एक्स र पेज वाइ लाई पनि युज गर्न सक्नुहुन्छ। अब तपाईहरुले चाहिँ स्क्रिन एक्स र स्क्रिन वाइ युज गर्नुभयो भने के हुन्छ भन्दाखेरि जुन तपाईको ल्यापटपको विड्थ र हाइट छ नि सो त्यहीबाट चाहिँ काउन्ट हुन्छ। त्यसैगरी तपाईहरुले चाहिँ पेज एक्स र पेज वाइ लाई युज गर्नुभयो भने के हुन्छ भन्दाखेरि यहाँ तपाईले देख्न सक्नुहुन्छ हैन। सो यहाँ चाहिँ थोरै ठाउँ बाँकी छ, यहाँ तपाईले देख्नुभयो भने यहाँ चाहिँ थोरै ठाउँ खाली छ। सो यहाँ चाहिँ हाम्रो स्क्रोल भइरहेको छ पेज। अब पेज एक्स र पेज वाइ ले के गर्छ भन्दाखेरि अब तपाईले चाहिँ अब यो स्क्रोल गर्दाखेरि अब क्लाइन्ट एक्सले के गर्ने भयो, क्लाइन्ट एक्स र क्लाइन्ट वाइ ले भन्दाखेरि अहिले यहाँ जति देखिरहेको छ त्यहीबाट काउन्ट गर्छ। अब तपाईको जुन पेज एक्स र पेज वाइ छ त्यसले चाहिँ के गर्छ भन्दाखेरि यही माथिबाट सो यहीँदेखि तलसम्म चाहिँ के गर्ने गर्छ भन्दाखेरि काउन्ट गर्ने गर्छ है। अब त्यसपछि हेर्नुस्, अब हामीले चाहिँ क्लाइन्ट एक्स र क्लाइन्ट वाइ लाई युज गरेर चाहिँ के गर्न सक्छौं भन्दाखेरि माउसको जुन पोइन्टर हुन्छ त्यसको चाहिँ पोजिसन पत्ता लगाउन सक्छौं। अब तपाईले के गर्न सक्नुहुन्छ भन्दाखेरि त्यो पोजिसन थाहा पाइसकेपछि तपाईले चाहिँ यो जुन हाम्रो डिभ छ त्यसलाई चाहिँ पोजिसन एब्सोल्युट दिनुस्। त्यसपछि तपाईले लेफ्ट र टपमा चाहिँ त्यो जुन पोजिसन आएको छ त्यो पोजिसन राखिदिनु भयो भने चाहिँ ड्र्यागेबल डिभ चाहिँ क्रिएट हुन्छ। त्यसको लागि तपाईले के गर्नु पर्यो भन्दाखेरि यो डिभलाई सबैभन्दा पहिला पोजिसन एब्सोल्युट दिनुस्। div.style डट तपाईले पोजिसन POSITION पोजिसन इक्वल टु तपाईले के गर्नुस् भन्दाखेरि एब्सोल्युट। अनि त्यसपछि तपाईले के गर्नुस् भन्दाखेरि अब हेर्नुस् डिभ डट तपाईले चाहिँ स्टाइल डट लेफ्ट। सो यसमा चाहिँ के गर्नुस् भन्दाखेरि तपाईले सबैभन्दा पहिला यहाँ चाहिँ अब टेम्प्लेट स्ट्रिङ युज गर्नुस्। त्यसपछि यहाँ चाहिँ तपाईले के गर्नु पर्यो भन्दाखेरि डलर साइन युज गर्नुस्। त्यसपछि तपाईले कर्ली ब्र्याकेट दिनुस् र यहाँ चाहिँ तपाईहरुले चाहिँ एउटा भेरिएबल लिन आवश्यक छ हैन। सो यहाँ चाहिँ हाम्रो इभेन्ट अब्जेक्ट पास हुन्छ। सो त्यसको लागि तपाईले यहाँ चाहिँ ई भनेर लिनुस्। त्यसपछि तपाईले के गर्नुस् भन्दाखेरि ई डट तपाईले चाहिँ क्लाइन्ट एक्स भनेर युज गर्नुस्, क्लाइन्ट एक्स है। अनि त्यसपछि चाहिँ अब तपाईले चाहिँ यति गर्नुस्। त्यसपछि तपाईले डिभ डट त्यसपछि स्टाइल डट तपाईले चाहिँ टपमा के गर्नुस् भन्दाखेरि टेम्प्लेट स्ट्रिङ नै युज गर्नुस्। त्यसपछि तपाईले डलर त्यसपछि चाहिँ कर्ली ब्र्याकेट। सो यसमा चाहिँ ई डट तपाईले क्लाइन्ट वाइ है CLINT क्लाइन्ट वाइ। त्यसपछि तपाईले यसलाई चाहिँ के गर्नुस् भन्दाखेरि सेभ गर्नुस्। जब यहाँ चाहिँ मैले यसमा प्रेस गरेर चाहिँ अब यताउता मैले लैरहेको छु यहाँ चाहिँ हाम्रो के भइरहेको छ सिलेक्ट भइरहेको छ। सो यसलाई चाहिँ हामीले बन्द गरौँ सबैभन्दा पहिला। सो त्यसको लागि तपाईले चाहिँ यहाँ माथि आउनुस्। त्यसपछि यहाँ चाहिँ के गर्नुस् भन्दाखेरि डिभ डट त्यसपछि तपाईले चाहिँ स्टाइल गर्नुस् डट यहाँ चाहिँ युजर सिलेक्ट भन्ने एउटा चाहिँ प्रोपर्टी हुन्छ हैन। सो त्यसलाई चाहिँ तपाईले युज गर्नुस्। त्यसपछि युजर सिलेक्ट यसमा चाहिँ तपाईले नन राख्नुस्। सो यहाँ देख्न सक्नुहुन्छ हाम्रो चाहिँ यो सिलेक्ट भएको छैन। अब तपाईले के गर्नुभयो भन्दाखेरि माउस डाउन गर्नुभयो त्यसपछि माउसलाई मुभ गर्नुभयो। अब तपाईले चाहिँ जब माउसको जुन हाम्रो बटन हुन्छ त्यसलाई चाहिँ के गर्नुहुन्छ भन्दा रिलिज गर्नुहुन्छ नि त्यतिबेला तपाईहरुले चाहिँ इभेन्ट परफर्म गर्नु पर्यो के। सो नत्र भने चाहिँ हाम्रो यो काम भएको भइ हुन्छ। सो त्यसको लागि तपाईले के गर्नुस् भन्दाखेरि सबैभन्दा पहिला तपाईले डकुमेन्ट लेख्नुस् डट एड इभेन्ट लिस्नर। सो तपाईले चाहिँ डकुमेन्ट डट एड इभेन्ट लिस्नर। सो यसमा चाहिँ के हुन्छ भन्दाखेरि अब माउस अप हुँदाखेरि माउस अप है। माउस अप हुँदाखेरि तपाईले के गर्नु पर्यो भन्दाखेरि एउटा फंक्सन क्रिएट गर्नुस्। अनि त्यसपछि तपाईले के गर्नुस् भन्दाखेरि यहाँ चाहिँ तपाईले सबैभन्दा पहिला डकुमेन्ट लेख्नुस्। त्यसपछि डट तपाईले चाहिँ रिमुभ इभेन्ट लिस्नर गर्नुस्। त्यसपछि तपाईले कुनलाई रिमुभ गर्नुस् भन्दाखेरि यसलाई रिमुभ गर्नुस्। यो जुन हाम्रो यो छ हैन। सो तपाईले चाहिँ यसलाई के गर्नुस् भन्दाखेरि कपी गरेर तपाईले यहाँ चाहिँ पेस्ट गरिदिनुस्। सो यहाँ चाहिँ तपाईले यसलाई पेस्ट गरिदिनुस्। त्यसपछि तपाईले यहाँ चाहिँ सेमिकोलन दिनुस्। त्यसपछि यहाँ पनि सेमिकोलन दिनुस् र तपाईले यसलाई चाहिँ सेभ गर्नुस्। अब त्यसपछि तपाईले चाहिँ के गर्न सक्नुहुन्छ भन्दाखेरि यसलाई मुभ गर्न सक्नुहुन्छ। तर यो चाहिँ मुभ भइरहेको छैन किन भन्दाखेरि अब यहाँ चाहिँ हेरौँ हैन थोरै समस्या हुन सक्छ है। अब यहाँ तपाईहरुले देख्न सक्नुहुन्छ डिभ डट स्टाइल डट लेफ्ट अनि त्यसपछि टपमा हामीले चाहिँ यहाँ के गरिरहेका छौं भन्दाखेरि ई डट क्लाइन्ट एक्स भनेर त युज गरिरहेका छौं तर हामीले चाहिँ यहाँ पिक्सल चाहिँ युज गरिरहेका छैनौं। सो तपाईले यहाँ चाहिँ के गर्नुपर्छ भन्दाखेरि पिक्सल दिनुपर्छ। सो यहाँ चाहिँ पिक्सल भनेर दिनुस्। त्यसपछि यहाँ पनि तपाईले पिक्सल भनेर दिनुस्। अब त्यसपछि तपाईले यसलाई चाहिँ मुभ गर्नुभयो भने यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ मुभ भइरहेको छ है। अब यहाँ तपाईले देख्न सक्नुहुन्छ यो चाहिँ हाम्रो मजाले मुभ भइरहेको छ। अब यहाँ चाहिँ तपाईहरुले राम्रोसँग नोटिस गर्नुस् है यो जुन माउसको पोइन्टर कहाँ छ तपाईले त्यसलाई चाहिँ नोटिस गर्नुस्। यहाँ देख्न सक्नुहुन्छ माउसको पोइन्टर चाहिँ हाम्रो यता छ र यो चाहिँ हाम्रो यस्तो भइरहेको छ है। अब तपाईले चाहिँ के गर्न चाहनुहुन्छ भन्दाखेरि अब माउसको जुन पोइन्टर छ नि हैन सो त्यसैमा चाहिँ हाम्रो यो डिभको सेन्टर आओस् भन्ने चाहनुहुन्छ भने तपाईले चाहिँ के गर्नुस् भन्दाखेरि सो यहाँ चाहिँ तपाईले के गर्नु पर्यो भन्दाखेरि जुन हाम्रो ई डट क्लाइन्ट एक्स छ त्यसमा चाहिँ तपाईले माइनस के गरिदिनुस् भन्दाखेरि अब तपाईले चाहिँ यो जुन हाम्रो डिभ छ यसको विड्थ कति छ यहाँ देख्न सक्नुहुन्छ 300 पिक्सल छ। सो तपाईले चाहिँ विड्थ डिभाइड बाइ 2 गर्नु पर्यो है। यति भाग यता लेफ्टतिर शिफ्ट हुन्छ। त्यसपछि यहाँ चाहिँ तपाईले के गर्नुस् भन्दाखेरि -150 गर्नुस् र यसको हाइट कति छ यहाँ तपाईले देख्न सक्नुहुन्छ हाम्रो हाइट पनि कति छ भन्दाखेरि 300 पिक्सल नै छ। सो त्यही भएर यहाँ तपाईले के गर्नुस् भन्दाखेरि यहाँ पनि तपाईले माइनस सो 150 पिक्सल नै गर्नुस्। त्यसपछि तपाईले यसलाई सेभ गर्नुस्। त्यसपछि अब तपाईले यसलाई चाहिँ हेर्नु भयो भने यहाँ देख्न सक्नुहुन्छ सो हाम्रो चाहिँ यो जुन माउसको पोइन्टर जहाँ छ नि त्यो डिभको सेन्टर पनि त्यही आएको छ। सो यसरी चाहिँ तपाईले के गर्न सक्नुहुन्छ भन्दाखेरि
ड्र्यागेबल डिभ बनाउन सक्नुहुन्छ। अब तपाईहरुले चाहिँ के गर्नु होला भन्दाखेरि स्क्रिन एक्स स्क्रिन वाइ त्यसैगरी हाम्रो चाहिँ पेज एक्स पेज वाइ लाई युज गरेर चाहिँ तपाईहरुले ड्र्यागेबल डिभ चाहिँ क्रिएट गर्नु होला। र साथीहरु आजको लागि यति नै। म तपाईहरुसँग अर्को इन्ट्रेस्टिङ प्रोजेक्ट साथ भेट हुनेछु। थ्यांक यू फर वाचिङ।